नमस्ते, तपाईँलाई स्वागत छ अर्को एपिसोडमा। म डाक्टर जुगमा पण्डित। आज मसँग हुनुहुन्छ डाक्टर अमित झा। उहाँ इएनटी सर्जन भएर चितवन मेडिकल कलेजमा काम गर्दै आउनु भएको छ। उहाँसँग आज हामी पिनासको बारेमा भन्नाले साइनोसाइटिसको बारेमा कुरा गर्नेछौँ। पिनास भनेको के हो त? सर्वप्रथम मलाई आफ्नो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद। अब पिनासको बारे हामीले कुरो गर्नुभन्दा अगाडि चाहिँ हामीले यसको एनाटोमीको बारेमा थोरै जान्नुपर्छ। म चाहिँ साधारण शब्दहरूमा बुझाउने कोसिस गर्छु। प्रायः हाम्रो जनजीवनमा जुन पिनास भन्ने शब्द भन्छ, त्यो चाहिँ हामीले नाकको रोगको रूपमा लिएको हुन्छ। डेफिनेटली त्यो नाकको रोग हो नै, तर नाक सँगसँगै चाहिँ हाम्रो शरीरमा चाहिँ चार पेयर चाहिँ चार जोडी चाहिँ प्यारनेजल साइनस हुन्छन्। आँखाको माथिपट्टि, आँखाको तल्लोपट्टि, अनि दुइटै आँखाको बिचमा र आँखाको पछाडिपट्टि। पिनास भनेको चाहिँ नाकको जुन क्याभिटी भयो त्यो सँगसँगै र यो जुन प्यारनेजल साइनस त्यो सबैको चाहिँ इन्फ्लामेसन, जसलाई हामीले नेपाली शब्दमा अब यता जनजीवन भन्ने चाहिँ सुजन भन्छौँ, त्यो सुजन भएर चाहिँ हुने हो। नाकको भित्रपट्टि चाहिँ एउटा म्युकोजाको लाइनिङ हो, जस्तै हाम्रो बाहिरपट्टि छाला भन्ने जस्तै भित्रपट्टि एउटा चाहिँ पातलो लेयर हुन्छ, त्यसको सुजन भएर हुने चाहिँ पिनास हो। अब यो पिनासमा चाहिँ सधैँ इन्फेक्सन नै हुन्छ भन्ने पनि छैन। हामीले बुझ्ने शब्द चाहिँ त्यो भयो। यसमा चाहिँ एलर्जी पनि हुनसक्छ, अनि यो मेडिकल भाषामा चाहिँ हामीले क्रोनिक राइनोसाइनसाइटिस, एक्युट राइनोसाइनसाइटिस, एलर्जिक राइनोसाइनसाइटिस भनेर चाहिँ यस्ता विभिन्न शब्दहरू छन् होइन, जसलाई चाहिँ हामीले यो आफ्नो यहाँ जनजीवनमा चाहिँ हामीले चाहिँ पिनास भनेर भन्ने गर्छौँ, जुन चाहिँ आफैमा फरक फरक किसिमका रोगहरू हुन् तर धेरै कुरो मिल्दो जुल्दो पनि हुन्छ। अब यो नाक अनि प्यारानाजल साइनसिस त सबैजनालाई हुन्छ, तर सबैजनालाई किन पिनास हुँदैन? के को चाहिँ जोखिममा छ? कसलाई चाहिँ बढी हुनसक्छ त? अब यो मुख्यतः एलर्जीले पनि हुन्छ, र नाकभित्र जुन एनाटोमी हुन्छ त्यसमा चाहिँ के डिफर्मिटी के अन्तर भयो भने हुन्छ। कतिजनाको चाहिँ नाकको भित्रपट्टिको यो जुन यसलाई हामी सेप्टम भन्छौँ त्यो बाङ्गिएको हुनसक्छ। त्यस्ता बिरामीहरूमा चाहिँ पिनास हुने सम्भावना बढ्न जान्छ। कसैलाई धुवाको एलर्जी हुन्छ, कसैलाई धुलोको एलर्जी हुन्छ, कसैलाई विभिन्न मौसममा जस्तै स्प्रिङ सिजनमा भयो, अटमहरूमा भयो, विभिन्न किसिमका त्यहाँ पोलेनहरू जुन घाँसहरूले प्लान्टहरूबाट आउँछ कसैलाई त्यसको एलर्जी हुनसक्छ। त्यस्ता केसहरूमा चाहिँ यो समस्या चाहिँ बढी देखिन जान्छ। अब मानिसको लक्षणहरू प्रस्तुत हुँदा त धेरै जसोले त हाच्छिउँ आउने, सिगान आउने, रोकिने नसक्ने गरेर छिउँका छिउँ आएको, नाक बन्द भएको, सुत्दाखेरि घुरेको, मुखले सास फेरेको, ओठ फुटेको भएर प्रस्तुत हुन्छन्। अरू के लक्षणहरू आउँछ पिनास गरेर पाकिसकेपछि? के ज्वरो आउने, अरू इन्फेक्सनको साइनहरू पनि आउँछ कि अरू के आउँछ नजरकोमा आउँदाखेरि? प्राय बिरामीहरू हाम्रो ओपिडीमा आउँदा चाहिँ उहाँहरूको मुख्य लक्षण भनेको, उहाँहरूको कम्प्लेन भनेको चाहिँ मेरो नाक बुझ्यो, मेरो नाकबाट पानी बगिरहेछ, मल्टिपल टाइम्स बिहान उठ्ने बित्तिकै अथवा अरू बेला पनि स्निजिङ, आछु आगो आई भइरहन्छ, त्यो चाहिँ धेरैजनाले त्यस्तो लक्षणहरू लिएर आउनुहुन्छ। अरू मान्छेहरूले चाहिँ उहाँले चाहिँ यो अनुहार चाहिँ भारी हुने, टाउको दुख्ने, त्यस्ता किसिमका लक्षणहरू पनि भन्नुहुन्छ। कसै कसैलाई ज्वरो पनि आउन सक्छ, नाकबाट पानी त बग्छ नै, कहिले काहीँ पिप पनि आउनसक्छ, रगत पनि आउनसक्छ भन्नुहुन्छ। मुख्य लक्षणहरू यिनै हुन्। पिप पग्ने भनेको के यो घाउमा भएको पिप जस्तो हो कि त्यो पाकेको पहेँलो खालको लेग्रा लेग्रा आउने सिगान अनि पछाडिपट्टि पनि बगेको बगै खोकी लागिराख्ने, इरिटेसन भएर भन्ने त्यस्तो पनि हुन्छ? यो हाम्रो चाहिँ प्यारनेजल साइनस र नाकहरूले चाहिँ विभिन्न किसिमको सेक्रेसनहरू निकाल्छन्। जुन सेक्रेसन इन्फेक्टेड भएपछि तपाईँले अघि भन्नुभएको जस्तै नाक अगाडिबाट पनि आउँछ एकदमै बाक्लो पहेँलो भएर, र नाक जस्तो हाम्रो अगाडिपट्टि पोल छ त्यस्तै पछाडिपट्टि पनि पोल हुन्छ, जसलाई हामीले चाहिँ पोस्टर कोइना भन्छ, जुन चाहिँ हाम्रो अलिक घाँटीसम्म जोडिहाल्छ। अनि त्यही फोहोर कुराहरू जुन भन्यो इन्फेक्टेड जुन सेक्रेसन्सहरू पछाडि पनि गइरहेको हुन्छ, जसले चाहिँ घाँटीमा पनि लङ टर्ममा चाहिँ गाह्रो बनाइरहेको हुन्छ। अब के गर्नुहुन्छ, के गर्नु हुँदैन? अब सुरुमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिरामी भइसकेपछि चाहिँ हामीले चाहिँ रोगको डायग्नोसिस गर्नु पर्यो। अब मैले मेरो प्र्याक्टिसमा मैले अब नाक कान घाँटीको अब पढाइदेखि प्र्याक्टिस गर्न थालेको लगभग 9 वर्ष भयो। यो 9 वर्ष क्रममा चाहिँ मैले देखेमा चाहिँ बिरामीहरू आफूलाई के भयो वरिपरिको मान्छेले सोध्नुहुन्छ, त्यो पनि नभए चाहिँ घर नजिकको जुन मेडिकलको पसल हुन्छ त्यहाँ गएर बुझ्नुहुन्छ कि दबाईहरू खानुहुन्छ, अनि आफै ट्रिटमेन्ट गर्नुहुन्छ, अनि भएन भने बल्ल आउनुहुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि रोग चाहिँ एक्सटेन्सिभ भइसकेका हुन्छ, अनि रोग बिग्री पनि सकेका हुन्छ, अनि उहाँहरू चाँडो आउँदा जति सजिलो ट्रिटमेन्ट हुन्थ्यो पछि ढिला गर्दा चाहिँ अझै गाह्रो हुन्छ। अनि त्यही भएर मैले यसमा दिने सुझाव के छ भन्दाखेरि तपाईँहरूले के गाह्रो भयो भन्दाखेरि चाहिँ सुरुमै चाहिँ इएनटी डक्टर भएको ठाउँमा जाने, इएनटी डक्टरहरूसँग जस्तो हामीसँग ओपिडीमा चाहिँ विभिन्न किसिमको औजारहरू हुन्छन्,
जसले चाहिँ हामी तपाईँको नाक पहिला चाहिँ सुरुमा आउँदा चाहिँ हामी तपाईँको त्यो औजारहरूको माध्यम पनि हामी तपाईँको नाक हेर्छौँ, नाक हेरेर चाहिँ त्यसबाट हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ। कहिलेकाहीँ त्यति एक्जामिनेसनले नभएर हामीले चाहिँ एक्सरे पनि गराउनु पर्ने हुनसक्छ। एक्सरे सँगसँगै चाहिँ हामीले नाकभित्र चाहिँ एनपिएल भन्ने एउटा चाहिँ इन्डोस्कोपीको एउटा किसिम हो, जुन चाहिँ हामीले दुइटै नाकमा राखेर अनि नाकभित्र के छ त्यो एउटा मोनिटरमा हेर्दै हामी चाहिँ रोग पत्ता लगाउँछौँ। कहिलेकाहीँ त्यतिले पनि नपुगेर चाहिँ हामीले सिटी स्क्यान पनि गर्न पर्ने हुन्छ। अनि त्यसरी चाहिँ हामी चाहिँ रोगको डायग्नोसिसतर्फ पहिला जानुपर्छ। र मैले जसरी भने नि यो जुन पिनास भनेको चाहिँ एउटा ब्ल्याङ्केट टर्म हो, त्यो भन्नुको मतलब चाहिँ विभिन्न किसिमका नाक र प्यारनेजल साइनसका लक्षणहरूलाई चाहिँ हामीले साधारण भाषामा चाहिँ पिनास भन्ने गर्छ। तर त्यसको चाहिँ हामीले डिफ्रेन्ट टाइप्सहरू चाहिँ हामीले छुट्याएर अनि बल्ल हामी चाहिँ ट्रिटमेन्टमा जानुपर्छ। अनि तपाईँले भने जस्तै अब कतिजनाले चाहिँ होइन यो खानु हुँदैन त्यो खानु हुँदैन, अब डेफिनेटली के हुन्छ भन्दाखेरि कति मान्छेलाई प्रायः एलर्जीको केसमा चाहिँ केही पटुल कुराहरू जस्तै अब चुरोटको धुवा भयो अथवा धुलो भयो अथवा चिसो भयो त्यसले गर्दा चाहिँ बल्झाउने गर्छ, मान्छेलाई चाहिँ हाँच्यो धेरै आउने, नाकबाट पानी बग्ने त्यस्तो कुराहरू हुनसक्छ। त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ हामीले एभोइड नै गर्नपर्छ। तर अब हामी नेपालीहरूको अब नेपालमा बसिरहेको मान्छेहरूमा चाहिँ के कुरो राम्रो छ भन्दाखेरि एउटा फाइदा भनौँ न, अब हामी चाहिँ सानैदेखि बाल्यकालदेखि नै अब एक्सपोज भइरहन्छौँ होइन, प्राय जङ्गल हुन्छ, खेतबारी हुन्छ होइन, अनि एउटा प्राकृतिक किसिमको चाहिँ हाम्रो जुन इन्भाइरोमेन्ट छ, अनि यस्तो एलर्जेन्टदेखि चाहिँ हामी चाहिँ सानैदेखि चाहिँ हामी एक्सपोज भइरहन्छौँ, अनि जसले गर्दा चाहिँ हामीले चाहिँ एन्टिबडी डेभलप गरेर चाहिँ अनि हामीलाई चाहिँ त्यति धेरै समस्या हुँदैन जति कि युरोप र अमेरिकाहरूमा हुन्छ, जहाँ चाहिँ उनीहरू चाहिँ बच्चाहरू हुर्किने इन्भाइरोमेन्ट चाहिँ हाम्रोभन्दा धेरै नै फरक छ। हजुर, अब यो उपचार गरेन भने के हुन्छ? यो हाम्रो जुन टाउको पिनास भनेको त यो टाउकोमा हुने, टाउको एउटा पार्टमा हुने समस्या भयो, र यहाँबाट चाहिँ धेरै शरीरका महत्त्वपूर्ण अङ्गहरू चाहिँ नजिक छ, जस्तै आँखा नजिक छ, अनि त्यो इन्फेक्सनहरू चाहिँ नाकभित्रभित्रबाट त्यहाँ आँखाको पछाडि गएर अनि त्यहाँनिर चाहिँ अब अर्बाइटल एप्सेस सेलुलाइटिसहरू भन्ने रोगहरू हुन्छ, अनि जसको चाहिँ हामीले तुरन्तै ट्रिटमेन्ट गरेन भन्दाखेरि आँखालाई आँखाको ज्योतिमा पनि असर पर्ने हुनसक्छ। त्यसै गरी चाहिँ ब्रेनको इन्फेक्सनहरू हुने अनि अरू यस्ता धेरै किसिमको समस्याहरू हुनसक्छ ट्रिटमेन्ट गर्नु, किनभने यो माथिको जुन अपर्ज हुन्छ त्यो चाहिँ एकदम क्लोज प्रोक्सिमिटीमा हुन्छ। एउटा म्याक्सिलरी प्यारनेजल साइनस मध्येको चाहिँ म्याक्सिलरी साइनस भन्ने हुन्छ, अनि एउटाको इन्फेक्सन चाहिँ अर्कोमा जान सक्छ। हजुर, अब पिनासको उपचार चाहिँ के हुन्छ? अब त्यो पहिला पत्ता लगाउनु पर्यो, जटिल हुनबाट बच्नको लागि जथाभावी एन्टिबायोटिक अथवा औषधि खानु भएन, विशेषज्ञलाई नै अथवा स्वास्थ्यकर्मीलाई भेटेर त्यही अनुसारले उपचार गर्नु पर्यो। अब तपाईँले एक्सरे पनि गर्नुभयो अथवा जाँच पनि भयो, सिटी पनि गर्नुभयो भने अब चाहिँ उपचारमा हामीले के गर्न सकिन्छ? अब यो सबै फिजिकल एक्जामिनेसन र आवश्यकता परेको खण्डमा जुन इन्भेस्टिगेसनहरू गरेर चाहिँ हामी रोग पत्ता लगाउँछौँ। रोग पत्ता लगाइसकेपछि चाहिँ रोग अनुसारको हामी ट्रिटमेन्ट गर्छौँ। अब धेरैजसो केसमा चाहिँ लगभग 77% केसमा चाहिँ औषधिले बिरामीलाई हामी ठिक पार्न सक्छौँ। त्यसमा चाहिँ हामी विभिन्न किसिमको एन्टिबायोटिक दिन्छौँ, कहिलेकाहीँ नाकमा हामी स्प्रे पनि दिन्छौँ, र त्यो सँगसँगै चाहिँ हामी एन्टी एलर्जिकहरू पनि दिइरहन्छौँ, अनि जसले गर्दा बिरामीलाई चाहिँ राम्रो भइरहन्छ। तर कति केसहरू चाहिँ ठिक नभएको खण्डमा चाहिँ क्रोनिक साइनोसाइटिस बन्न जान्छ, जस्तै कि कतिजनामा चाहिँ त्यहाँ भित्रभित्र चाहिँ ब्लकेज भएको हुन्छ, नाकको जुन सेक्रेसनहरू प्यारनेजल सेक्रेसनहरू निक्लो पाउँदैन, ब्लकेज भएको हुन्छ, त्यस्तो केसमा चाहिँ हामीले अपरेसन गरेर त्यहाँभित्र ठिक गर्नुपर्छ। र आजकल हामीले एकदमै कमनली गर्ने अपरेसनको नाम चाहिँ एफिएसएस भन्ने अपरेसन हो, त्यसको फुल फर्म भनेको चाहिँ फङ्सनल इन्डोस्कोपिक साइनस सर्जरी हो, जसमा चाहिँ हामीले दूरबिनहरूको माध्यमबाट जस्तै नाकबाट दूरबिन छिराउँछौँ, दूरबिनको माध्यमले त्यहाँभित्र हेरेर जहाँ जहाँ ब्लकेज छ, जहाँ जहाँ रोगहरू छ, त्यो रोगहरूलाई चाहिँ हामीले क्लियर गर्दै जान्छौँ। त्यसमा चाहिँ तपाईँको नाक बाहिर चाहिँ कुनै चिराहरू पर्दैन र भित्रभित्रबाट नै रोगलाई हामी ठिक गरिदिन्छौँ। अब यही क्रममा कता कता अब पसलमा माथि माथि ठुल्ठुलो बोर्डमा यहाँ पिनासको उपचार गरिन्छ भनेर आयुर्वेदिक रूपमा अथवा पिनास नाकभित्र के राख्न पाइन्छ भनेर हुन्छ नि, पाइन्छ, तिनीहरू प्रयोग गर्नुहुन्छ कि हुँदैन? अब यसमा चाहिँ मैले हाम्रो अब पेसेन्टहरूलाई भनौँ अथवा आम जनतालाई मैले एउटा बुझाउनु पर्ने कुरो के छ भन्दाखेरि, अब कुनै पनि रोगको उपचार गर्ने विभिन्न विधिहरू हुन्छ, जस्तो अब हामीले प्र्याक्टिस गर्ने भनेको चाहिँ एलोप्याथिक विधि हो, त्योभन्दा बाहेक चाहिँ आयुर्वेद हुन्छ, अर्को नेचुरोप्याथी हुन्छ होइन, होमियोप्याथी भन्ने हुन्छ, सबैको आफ्नै आफ्नै कुरो हुन्छ। अब हामीले चाहिँ यो राम्रो त्यो राम्रो नराम्रो भन्ने भन्दा पनि के हुन्छ भन्दाखेरि, अब हाम्रो जुन एलोप्याथी छ यो भनेको चाहिँ इभिडेन्स बेस्ड हो, विभिन्न रिसर्चहरू भएर अनि कुन चाहिँ उपचार पद्धति राम्रो छ भनेर पत्ता लागेको चिज नै हामीले प्र्याक्टिस गर्ने, आफ्नो मनले चाहिँ हामी प्र्याक्टिस गर्ने होइन। अब
काठमाडौँमा चितवनमै गाउँ गाउँ ठाउँमा विभिन्न ठाउँमा त्यस्ता बोर्डहरू लेखेर आउँछन् अनि त्यहाँ चाहिँ विभिन्न किसिमको अब कसले प्रिस्क्राइब गरिरहेछ के गरिरहेछ केही पनि थाहा हुँदैन अनि विभिन्न किसिमको औषध चलाइरहेको हुन्छ जसको चाहिँ रेसनल हुँदैन है अनि त्यस्तो खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि अब नाकभित्र क्यान्सर पनि भएको हुन्छ मासु पनि भएको हुन सक्छ अरू विभिन्न जस्तै नाकभित्र यो जुन क्यान्सर भएको हुन्छ सुरुमा चाहिँ त्यस लक्षणहरू दिन्छ तर त्यसमा चाहिँ ट्रिटमेन्ट नभइकन पिनास भनेर उपचार गर्दा त्यो पनि अनप्रुभन मेडिसिनहरूबाट अनि रोग चाहिँ ठिक हुँदैन र अझै बल्झिँदै जान्छ र जब अब हाम्रोमा आइपुग्नुहुन्छ कहीँ बिरामीहरू आउँदाखेरि नाकमा मासुको डल्लो देखेको अथवा नाकमा हेर्दाखेरि मासु बलाएको हो कि भनेर पनि आउनुहुन्छ यो चाहिँ के हो त यो भनेको चाहिँ हाम्रो ओपिडीमा आउने बिरामीहरू धेरैजना यस्तो लक्षण लिएर आउनुहुन्छ यसमा चाहिँ अब दुईवटा कुरो हुन्छ दुईवटा कुरोमध्ये एउटा कुरो के हुन्छ भन्दाखेरि मैले सुरुमा जुन नाकको एनाटोमी भने त्यो नाकभित्र हाम्रो क्याभिटीमा चाहिँ टर्मिनेट भन्ने कुराहरू हुन्छ जुन चाहिँ मासुको डल्लो जस्तो देखिन्छ दुइटै साइडमा हुन्छ अनि कतिजनामा त्यो सुरुमा आफै ठुलो हुन्छ कतिजनामा चाहिँ एलर्जीले गर्दा अथवा इन्फेक्सनले गर्दा ठुलो भएको हुनसक्छ जुन चाहिँ अब हामीले नाकमाथि यसो उठाएर बत्ती बालेर हेर्दा देखिन सक्छ त्यो भनेको चाहिँ नराम्रो मासु चाहिँ हो त्यो सबैको बडीमा हुने मासु हो त्यो केही कारणले गर्दा फरक मात्र भएको हुनसक्छ जसको लागि चाहिँ हामीले डराउनु पर्दैन अर्को मासु भनेको जुन चाहिँ वास्तवमै डराउनु पर्ने समस्या हो जसले गर्दा चाहिँ बिरामीहरू चाहिँ नाक बुझियो नाक बन्द भयो गन्ध थाहा भइरहेको छैन भनेर आउँछ नेजल ब्लकेजको बेसिकली भन्नुपर्दा नेजल ब्लकेज लिएर आउनुहुन्छ त्यो चाहिँ एउटा रोग नै हो र त्यसलाई चाहिँ हामीले प्रम्पली चाहिँ एड्रेस गरेर अगाडि बढ्न पर्ने हुन्छ त्यसमा पनि विभिन्न किसिमका हुन्छ कुनै चाहिँ एकापट्टि साइड मात्र हुन्छ कुनै दुवैपट्टिमा हुन्छ र कुनै नाकका मासुहरू चाहिँ क्यान्सर पनि हुन्छन् अब त्यस्तो भएको केसमा चाहिँ त्यसलाई हामीले औषधले चाहिँ ठिक गर्न सक्दैनौँ त्यसमा चाहिँ हामीले अपरेसनै गरेर त्यसलाई निकालेर अनि लङ टर्म फलोअपमा राखेर ठिक गर्नुपर्ने हुन्छ आजलाई यति नै गरौँ फेरि अर्कोचोटि हामी अर्को समस्या कसरी चिन्ने पहिचान गर्ने र सुल्झाउने भनेर आउनेछौँ आजलाई यति गरौँ नमस्ते आफ्नो कार्यक्रममा मलाई समय दिनुभयो र नाक सम्बन्धी समस्याहरूको बारेमा मलाई बुझाउने मौका दिनुभयो त्यसको लागि म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।